यो गाडीमा चाहिँ हामी आथ्यौँ भने मैले पत्रीबाट चाहिँ दाइलाई बोलाएको थिएँ, अनि दाइ आइसक्नु छ, पापा अगाडि बस्नुभएको छ अनि छोरी चाहिँ पछाडि। अब हामी यात्रा यहाँबाट कन्टिन्यू गर्नेछौँ, दाइ जाउँ है त। अनि माथि चाहिँ हिउँ अलिअलि परेको थियो क्या दाइ, तर अचम्मको कुरा चाहिँ हाम्रो पापा अहिले 85 रनिङ हो, अब असारबाट 86 वर्ष पुग्नुहुन्छ। पापा चाहिँ हिँडेरै पुग्नुभयो क्या माथिसम्म, एकदम आनन्द फिल भएको छ। हामी चाहिँ अहिले बिरतामोड आइपुग्यौँ होइन, ताप्लेजुङबाट चाहिँ अब भिडियोहरू बनाउन सकेको थिइनँ, जाँदा चाहिँ बनाएको हो। आउँदाखेरि चाहिँ मैले यहाँ बिरतामोड झरेको गाडी अनि चढेको गाडीदेखि चाहिँ मैले भिडियो बनाएँ म। अनि जाँदा त आरामले गएँ होइन, आउँदा पो मलाई साह्रो भयो त, आउँदा झन् सजिलो, किनभने आज बिहान पनि उठेर हिँडेर आएको हो नि त, ठुलो फेदी सानो फेदीसम्म केही जस्तो लागेन मलाई होइन। तर माथिबाट आउँदाखेरि चाहिँ मलाई लेक लाग्यो क्या दाइ। ल अब चाहिँ हामी पिपल चोकतर्फ लाग्दैछौँ, अनि दाइको गाडी चाहिँ मैले चलाइरहेको छु। दाइ कतिमा बेच्ने गाडी दाइ? 15 लाखमा। 15 लाख भने म क्यास दिन्छु दाइ, तर त्यो आजको भाडा चाहिँ म फेरि दिन्न नि। ल ल गाइजहरू, हामी चाहिँ मैले चाहिँ तेर्थुमबाट भिडियो बनाउन सकेको थिइनँ, अनि अहिले चाहिँ भिडियो बनाउँदैछु, अनि भ्लगमा सबैलाई स्वागत छ। यो गाडीमा चाहिँ हामी आएको थियौँ भने मैले पत्रीबाट चाहिँ दाइलाई बोलाएको थिएँ, अनि दाइ आइसक्नु छ, पापा अगाडि बस्नुभएको छ अनि छोरी चाहिँ पछाडि। अब हामी यात्रा यहाँबाट कन्टिन्यू गर्नेछौँ, ल दाइ जाउँ है त। ल चढियो दाइ, है टेरिका हो, गाह्रो भयो नि हो तेर्थुमको ताप्लेजुङको यात्रा दाइ। धन्यवाद मेरो दाइ, मैले चाहिँ भ्लग बनाएको थिएन, अनि अहिले चाहिँ भ्लग बनाउनु स्टार्ट गरेँ। अब यहाँदेखि म भ्लग देखाउनेछु, मेरो छोरी त यहाँ गोलेर कसरी बस्छ, छोरीले त मोबाइल त्यस्तो गरिदिन्छ पापाको, छोरीले मोबाइल खेलिदिएर छोरी काबु भएको छ यसपालि। अब हामी चाहिँ यहाँबाट चाहिँ आरामले आनन्दसँग जाने हो दाइ, हतार छैन, आनन्दले जाउँ हुन्छ नि भाइ दिन। अनि माथि चाहिँ हिउँ अलिअलि परेको थियो क्या दाइ, तर अचम्मको कुरा चाहिँ हाम्रो पापा अहिले 85 रनिङ हो, अब असारबाट 86 वर्ष पुग्नुहुन्छ। पापा चाहिँ हिँडेरै पुग्नुभयो क्या माथिसम्म, हिँडेरै पुग्नु भयो, माताको दर्शन गरेर आउनु पनि भयो। मलाई पनि खुसी लागेछ अब पापालाई यो उमेरमा त्यो ठाउँमा पुर्याउँदा, एउटा छुट्टै अनुभव, छुट्टै आस्था, अनि छुट्टै के भन्छ, एकदम आनन्द फिल भएको छ। हामी चाहिँ अहिले बिरतामोड आइपुग्यौँ होइन, बिरतामोड आइपुग्यौँ हामी, अनि मैले चाहिँ तेर्थुमबाट एकदम त्यो अब गाडीको यात्रा यात्रा भएर पनि मैले भिडियो तेर्थुम तेर्थुम भन्दो रहेछु क्या दाइ, ताप्लेजुङ ताप्लेजुङबाट चाहिँ अब भिडियोहरू बनाउन सकेको थिइनँ, जाँदा चाहिँ बनाएको हो। आउँदाखेरि चाहिँ मैले यहाँ बिरतामोड झरेको गाडी अनि चढेको गाडीदेखि चाहिँ मैले भिडियो बनाएँ। अहिले अब हामी बिरतामोडदेखि चाहिँ घरतर्फ प्रस्थान, हाम्रो दाइलाई बोलाएको थिएँ मैले, दाइ टाइममै आउनु भएछ। कति बेर भयो दाइ आउनुभएको तपाईँ? एक डेढ घन्टा भयो है। सबैजनाले मेरो भ्लग हेरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। एकदम आउल क्या त्यहाँनिर चिसो दाइ, म अनि जाँदा त आरामले गएँ होइन, आउँदा पो मलाई साह्रो भयो त, आउँदा झन् सजिलो, किनभने आज बिहान पनि उठेर हिँडेर आएको हो नि त, ठुलो फेदी सानो फेदीसम्म केही जस्तो लागेन मलाई होइन। तर माथिबाट आउँदाखेरि चाहिँ मलाई लेक लाग्यो क्या दाइ, लेक यस्तो लाग्यो नि अब पुरा ज्वरो आउला जस्तो होइन, अनि पेट उस्स भएर, अनि
हिन्न पनि गाह्रो के अब मतलब त्यही एनर्जी नै छैन जस्तो त्यही लड्छु जस्तो रिङटा लगाएर पो ढल्छु कि जस्तो फिल भएको तर नि मातालाई सम्झिँदै सम्झिँदै आएँ होइन अनि अब अन्य त्यहाँनिर हिँड्ने अब छोरी मान्छेहरू छोरा मान्छेहरू टन्नै थियो नि त अनि उनीहरूको गफ सुन अब एक्लै पापा र छोरीलाई त मैले मुनि झारिहालेँ किनभने वृद्धहरूलाई वृद्ध भनेर मैले चाहिँ छिराएँ नि त पूजा गर्न चाहिँ अनि म चाहिँ लाइन लागेको लाइन लाग्दा नि कम्ता गाह्रो होइन फेरि अब यो जति पनि मेरो युट्युब भ्युवर्सहरू हुन्छ कुनै पनि धार्मिक स्थल जाँदाखेरि चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ शनिबार पारेर चाहिँ नजानु होला किनभने एकदम भिड हुने रहेछ क्या दाइ हामी त शनिबारको दिन पुग्यौँ त उहाँ आम्मामा थोरा ताती होइन मान्छेको त अनि त्यहाँको मान्छेहरूले नि भने क्या अब के थाहा त मलाई पनि त्यहाँको मान्छेहरूले नि भने सेभेन हर्स क्यासिन होटल द किङ्स पब यो त खतरा बनेको रहेछ त है भाटभटेनी पनि राम्रो रहेछ यो भाटभटेनी हो नि ल गाइस हेर्दै जानु होला म भ्लग कन्टिन्यू गर्नेछु अहिलेलाई चाहिँ मैले यहाँनिर ठ्याक्क पज गर्नेछु है त अब अगाडि म तपाईँलाई यो भ्लग चाहिँ म धेरै लामो बनाउँदिनँ 5-6 मिनटको बनाउँछु सो टु बी कन्टिन्युड है गाइसहरू ल अब चाहिँ हामी पिपल चोकतर्फ लाग्दैछौँ अनि दाईको गाडी चाहिँ मैले चलाइरहेको छु दाई कति यहाँ बेच्ने गाडी दाई 15 लाखमा 15 लाख भने म क्यास दिन्छु दाइ तर त्यो आजको भाडा चाहिँ म फेरि दिन्न नि ल ल ल भइहाल्छ मेरो भाइलाई समस्या छ अनि मेरो भ्लगमा तपाईँ पनि आउनुभएको छ अघि होइन अहिले चाहिँ मेरो भिडियो खिच्दै हुन्छ अनि पापालाई यहाँ साइडमा राखेको छु अनि छोरी पछाडि सुतिरहेको थिएँ होइन अनि हामी चाहिँ सर र भ्लग बनाउँदै यो बाटोमा यसरी जाँदा मजा आइरहेको छ मलाई पनि दाईको गाडी नेपाल आएर फर्स्ट टाइम चलाइयो दाईलाई धेरै धेरै धन्यवाद मेरो भाइले पहिले पनि कुदाएकै हो त अर्को गाडी हो दाईको आज पनि फेरि कुदाइँदैछ जस नेपाल आउन नि मलाई त दाईको गाडी चलाउनै आए जस्तो फिल भयो त आज जस मनोकामनाको दर्शन गरियो अनि आज यो होइन पाथी भाडाको ए सरी पाथी भाडाको दर्शन गरियो पाथी भाडा माताको दर्शन गरेर हामी आउने क्रममा चाहिँ अहिले आइतबारदेखि तल सङ्गम चोक आइसकेका छौँ त्यस पछाडि पिपल चोक पनि आउनेछ मेरो भ्लगमा सबै है अनि पापाले पनि दर्शन गरेर आउनुभयो छोरी चाहिँ एकदम गाह्रो भइरहेको थियो छोरीलाई तर त्यो जस्तो पनि छोरी पनि आइपुग्यो राम्रो छ कुदाइ अब मलाई कसले कार किनिदिन्छ होला नि दाइ यार कार कसले किनिदिन्छ दाइ मलाई मेरो छँदैछ तिमीले किन किन्नु हो भाइ हो तपाईँको कार चलाउनु जहिले म जति बेला चलाऊ यति राम्रो चलाउनेले त अब मैले त इन्डिकेटर पनि बालेँ नि तिमीलाई सबै आउँछ ट्राफिक पास हो दाइ ट्राफिक अझै यताबाट काट्नुपर्छ बाउ हो त्यताबाट ट्राफिक पास हो नि दाइ पास हो अब पिपल चोकदेखि अब चाहिँ हाम्रो अलिकति ग्राभलिङ आयो पिपल चोकदेखि थोरै पश्चिम लाग्यो अनि दक्षिण लागिन्छ अगाडि देखिरहेको छ मेरो दाईको चौतारा हो मेरो विनोद बुबुलाई पनि मैले सम्झेँ फेरि यहाँबाट इन्डिकेटर बालेर हामी राइटमा लाग्छौँ लेफ्टमा लाग्छौँ लेफ्टतिर लाग्यौँ मेरो जन्मथलो घर चाहिँ यो देखेको है दाई घर चाहिँ यहाँबाट क्यामेराले अलिकति क्याच गर्न सकेन र पनि मधुरो मधुरो आयो यस यो बत्ती बलेको घर चाहिँ मेरो जन्मथलो मेरो घर
बार पनि आइपुग्न लाग्यो जस यति भन्दै मेरो ब्लग पनि यही अन्त्य गर्छु अब मेरो घर आइपुग्न लाग्यो अब यो अहिले बस्ने गरे घर चाहिँ दाइले अब मैले गाडी रोके दाइ यही नै दि है मैले बन्द गर्दिन ल बस फाइनल्ली हामी चाहिँ घर आइसकेका छौँ अनि अब सुत्ने तर्खरमा छोरी अघि गाडीमा चाहिँ एकदम मातेर अनि एकदम गाडीमा चाहिँ उसको एकदमै के अब केही नखाइदिने होइन चुपचाप शान्तमा अनि यहाँ घरमा आएर चाहिँ हेर्न डन भएको छ गुड नाइट एभ्री वान गुड मर्निङ